तपाई तपाईको जीवनमा पछुतो गर्दै हुनुहुन्छ भने चाहिँ तपाई बाइबलको विपरीतको कामहरू गर्दै हुनुहुन्छ अनि तपाई भन्दै हुनुहुन्छ होला पास्टर बिने कि कसरी थाहा पाउने कि म चाहिँ पश्चाताप भएन तर पछुतो गर्दैछु भनेर कसरी थाहा पाउने हाउ आई विल नो द्याट आई एम रिग्रेटिङ रादर देन रिपेन्टिङ म कसरी थाहा गर्ने त भन्दाखेरि म तपाईँलाई यो स्मृतिकै जीवनबाट म तपाईँलाई बताउन चाहदछु जब हामी त्यही मत्ती 27 अध्यायको 5 पदमा पनि पढ्छौँ नि तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो हेर्नुहोस् है त्यसले झुन्डिएर आत्महत्या गर्यो जब मान्छेले पछुतो गर्छ नि पहिलाचोटि उसले के गर्छ थाहा छ ऊ यीशु कहाँ जाँदैन ऊ कहाँ जान्छ जसले उसलाई गल्ती गर्न लगायो त्यो व्यक्ति कहाँ जाँदछ अर्को भाषाले भन्यो भने रिग्रेट अलवेज किप यु अवे फ्रम जिजस एउटा स्मृतिलाई चाहिँ जब उसले गल्ती गर्यो उसले के गर्यो उसले यीशुबाट ऊ आफै टाढा बस्यो हेर्नुहोस् है ऊ चाहिँ मुख्य पुजारी कहाँ गयो अगुवाकोमा गयो यीशु कहाँ जान भन्दा पनि धेरै पछुतो गरेको कहिले थाहा हुन्छ थाहा छ जब तपाईँ यीशु कहाँ आउन छोडेर नि तपाईँ जहाँ गल्ती गर्नुभएको थियो जहाँ तपाईँ चुक्नु भएको थियो जहाँ लड्नु भएको थियो जहाँ चाहिँ तपाईँले पाप काम गर्नुभएको थियो त्यहीँ नै तपाईँ जान थाल्नुभयो भने चाहिँ तपाईँले पश्चाताप होइन पछुतो गर्दै हुनुहुन्छ अनि मोस्ट अफ द वान अफ द कमन साइन अफ रिग्रेट इज यु डु सुसाइड बुझ्दै हुनुहुन्छ तपाईँले तपाईँ पछुतो गर्दै हुनुहुन्छ भने कसरी थाहा पाउनुहुन्छ भने नि अब म मर्छु अब मैले गरेको गल्ती चाहिँ माफ योग्यको छैन अब आफै तपाईँ आफूलाई चोट पुर्याउन जाँदै हुनुहुन्छ भने नि तपाईँले पश्चाताप होइन तपाईँले पछुतो गर्दै हुनुहुन्छ पछुतो गर्दै हुनुहुन्छ अनि रिग्रेट अलवेज इन्करेज यु टु हर्ट यु सेल्फ तपाईँलाई आफैलाई चोट पुर्याउन प्रेरित गर्छ जब तपाईँ पछुतो गर्नुहुन्छ नि किनभने तपाईँ के सोच्नु थाहा छ मैले गरेको गल्ती मेरो कारणले भयो मैले गरेको निर्णयले मलाई ध्वस्त पार्यो तर आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ भने नि यदि यहुदा स्मृति चाहिँ नि सुन्नुहोस् है यीशुको अगाडि गएको थियो भने चाहिँ नि ऊ झुन्डिनुबाट बाँच्थ्यो नि झुन्डिनुबाट बाँच्थ्यो डु नट सुसाइड योर लाइफ नो म्याटर वाट यु हेभ वाट युआर डुइङ इन युर लाइफ तपाईँले तपाईँको जीवनलाई चोट पुर्याउने काम नगर्नुहोस् तपाईँले तपाईँको जीवनलाई सुसाइड गर्ने प्रयत्न नगर्नुहोस् तपाईँले तपाईँको जीवनमा जोसुकै किसिमको तपाईँले पाप काम गर्नुभएको छ तपाईँले तपाईँको जीवनलाई नसिध्याउनुहोस् एउटा स्मृतिले पछुतो गर्यो पश्चाताप गरेन अनि उसले के गरेको छ उसले आफ्नो जीवनलाई नष्ट गरेको छ एउटा यहाँ हामी जब मत्तीमा पढ्छौँ बाइबलले के भन्दछ त्यसले आफैलाई झुन्ड्याएर आत्महत्या गर्यो आत्महत्या जतिले गरेको छ नि उनीहरूले नि जीवनमा पश्चाताप गरेको छैन उनीहरूले जीवनमा पछुतो गरेको छ दे आर रिग्रेटिङ मोर देन रिपेन्टिङ अनि आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु तपाईँ घरमा हेर्दै हुनुहुन्छ युट्युबमा हेर्दै हुनुहुन्छ फेसबुकमा हेर्दै हुनुहुन्छ हामीलाई टेलिभिजनबाट हेर्दै हुनुहुन्छ नो म्याटर म तपाईँलाई बताउन चाहन्छु परमेश्वर स्टिल तपाईँलाई प्रेम गर्नुहुन्छ स्टिल तपाईँलाई प्रेम गर्नुहुँदछ तपाईँ भन्दै हुनुहुन्छ होला पास्टर बिने तपाईँलाई के थाहा म कतिचोटि गिरेको छु तपाईँलाई के थाहा कति मैले धेरै पाप गरेको छु कति पाप गर्नुभयो कतिचोटि गिर्नुभयो आज तपाईँको लागिलाई खुसीको सन्देश छ मसँग इनफ्याक्ट बाइबलले के भन्छ भने नि बाइबल सेज द जिजस इज द फुल अफ मर्सी यीशु ख्रिस्ट नि कृपाको दयाको भण्डार हुनुहुन्छ कसैले यसरी भनेका छन् आवर जिजस हेज अ ब्याङ्क अफ मर्सी उहाँको त्यो दयाको ब्याङ्कमा नि दयाको कहिले अभाव हुँदैन इनफ्याक्ट तपाईँलाई म बाइबलमा बताउन चाहदछु जब बिलात 3:23 पढ्नुहुँदछ बाइबल यसरी भन्दछ हो हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ
तपाईको विश्वसनीयता महान छ हालेलुया परमेश्वरको कृपा नि हरेक बिहान तपाईको लागि चाहिँ नि नयाँ हुँदछ पास्टर बिने तपाई सोच्दै हुनुहुन्छ होला म त पापमा गिरेको छु मैले त गलत निर्णय गरेको छु मैले मेरो जीवन आफै भत्काएको छु ओ म आफैले यो संसारमा म आफैले आफैलाई सुम्पिएको छु यो संसारको प्याटर्न सँग म के भएको छु एकै भएको छु म व्यभिचारमा गिरेको छु म अनकाउन्टेबल सिनमा म परेको छु अब म तपाईलाई बताउन चाहन्छु यदि तपाई यो गर्दै हुनुहुन्छ भित्र सोच्दै हुनुहुन्छ भने नि तपाईले के गर्दै हुनुहुन्छ थाहा छ तपाईले रिग्रेट गर्दै हुनुहुन्छ तर आज म तपाईलाई बताउन चाहन्छु रिग्रेटले नि तपाईको जीवनलाई अन्त गर्छ पछुतोले तपाईको जीवनलाई अन्त गर्छ तर परमेश्वरको वचनले हामीलाई पछुतो गर्न सिकाउँदैन पश्चाताप गर्न सिकाउँछ हेर्नुस् है व्हाट टु डू नाउ अब के गर्ने येशूको अगाडि जानुस् पश्चाताप गर्नुस् किनभने जब हामी दोस्रो कोरिन्थी 7 अध्यायको 10मा पढ्दछौँ बाइबल यसरी भन्दछ दोस्रो कोरिन्थी 7 अध्यायको 10 पदमा किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँछ त्यसमा पछुतो हुँदैन हेर्नुहोस् है तर संसारिक शोकले त मृत्यु उत्पादन गराउँछ ईश्वरीय शोकले नि ईश्वरीय सोचले नि तपाईँलाई जहिले पनि मुक्ति पश्चातापमा लिएर जान्छ तर जब तपाईँले तपाईँको जीवनमा नि पछुतो गर्न थाल्नुहुन्छ नि त्यसले तपाईँमा मृत्युलाई उत्पादन गर्दछ आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस् प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुनुहुन्छ